वर्षसम्म अहिले हामी भएको ठाउँ सर्लाही जिल्लामा रहेको भरततालमा छौँ हामी यतिखेर है। बागमती माछा पोखरी पनि भन्दो रहेछ जसको कुल लागत 58 करोड 20 लाख, मुख्य कुरो के भने नेपाल सरकारले 8 करोड दिएको, मुख्य कुरो के भने अनि हेर्नु होला बोकाको टाउको बेचेर अगाडि देखाएर कुकुरको मासु बेच्नु भन्नु ल, यो भन्नु एउटै हो। हामी चाहिँ यता बबल रमाइलो गरिराख्नु भएको छ, सर यता टिकटक बनाउँदै हुनुहुन्छ, कोही उता फोटोसुट गर्दै हुनुहुन्छ, म यता सरको यात्रा चाहिँ यहीँसम्म हुन्छ अब है। हामी चाहिँ अब काठमाडौँ लाग्छौँ ल सर, फेरि भेटौँला सर, है भेटौँला फेरि सर। हाम्रो आदरणीय गुरु सर, हामीले चाहिँ उहाँलाई भेटेर अब लाग्छौँ अगाडि। यो हल्का पहिरो झरेर बाटोमा समस्या गर्ने अवस्था रहेछ, ठुलो पानी पऱ्यो भने आउँछ होइन। यो चाहिँ के ठाउँ भन्छ गुरु? यो एपी एपी कटिसक्यो, एपी हो हजुर, एपीको भिड होइन त। ल सरको झोला अब हाम्रो सर छुट्नुहुन्छ यहाँबाट चाहिँ, म सर फेरि भेटौँला है त ल है। मलाई लिन आइपुगेछ हाम्रो दिदी। सो हेलो एभ्रीवान, दर्जन नमस्ते, सबैजना सन्चैहरू त होला, म पनि सन्चै छु गाइस। आज अहिले बिहानको 6:30 भएको छ, आज स्याटरडेको दिन है, आजको तारिक रहेको छ अगस्त 6 गाइस। यतिखेर हामी छौँ सिन्धुलीमा र यो हाम्रो चाहिँ आज सायद छैटौँ दिन चलिरहेको होला। हामी यता 2 नम्बर प्रदेशमा आएको थियौँ, पहिलाको भिडियो हेर्नु भएको छ भने हेर्नु होला, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। आज चाहिँ हामी काठमाडौँ फर्किन लागेको यहाँ सिन्धुलीबाट, यहाँको अफिसियल कामहरू गरिवरि भ्याएर अब चाहिँ रिटर्न ब्याक टु सिन्धुली। हामी चाहिँ कुन बाटो हुँदै जान्छौँ भन्दाखेरि आज हेटौँडाको बाटो हुँदै जान्छौँ होला सायद। सो अब सरहरू आउँदै हुन्छ, म चाहिँ तल झरिसकेँ, त्यता हाम्रो गाडी स्टार्ट भएर बसिराखेको छ। ल टेक अब एकछिनमा निक्लिनुपर्छ है त गाइस, ल सयो। सो आजको मौसम यस्तो भइरहेछ है, पानी पर्नलाई पुरै रेडी भएको छ यहाँतिर। यो चाहिँ बर्दिवास हाम्रो उता तल चाहिँ मेन चोक भयो, यतापट्टि सिन्धुली जाने बाटो है, पानी पर्न तयारी अवस्थामा छ गाइस। म नि भर्खर उठेको है, निन्द्रामै छु अझै पनि, म पनि बोली कस्तो कस्तो भइरहेको छ। अनि अघि बिहानै फेसबुक हेरेको थिएँ, काठमाडौँमा भूकम्प गएछ बिहानै है, सानोतिनो सबैले हाल्नु भएको रहेछ स्टेटस, कति धेरै जान्छ भूकम्प पनि आज भोलि त तेरी गाइस। तपाईँहरू सन्चै हुन्छ होला, जहाँ हुनुहुन्छ जे हुन्छ स्वस्थ रहनुहोस् मस्त रहनुहोस् है त। ल फाइनल्ली हामी होटलबाट पनि चेकआउट गऱ्यौँ, अब चाहिँ हामी लाग्छौँ सर। ल गुड मर्निङ सर, गुड मर्निङ गुड मर्निङ, अब चाहिँ लागौँ ल लागौँ सही होला। अब यात्रा सुरु भयो हाम्रो आजको दिनको है त। हाम्रो यात्रामा निरन्तर अगाडि बढिरहेको छौँ गाइस, यहाँ जङ्गलको बिचमा यसो फ्रेस हुन निस्केको, यतातिर गाडी गरेको छ, पार्किङ गरेर आएको छ है। कोइन्द्र हाइवे गाई चाहिँ हामी चाहिँ एकजना सरलाई छोड्नको लागि अहिले गइरहेको छौँ। वर्ष सर अहिले हामी भएको ठाउँ सर्लाही जिल्लामा रहेको भरततालमा छौँ हामी यतिखेर है। कति चिया दोकान सोकान पनि रहेछ वरिपरि, अब टक्क म तपाईँहरूलाई चाहिँ भरतताल देखाउँछु है त एकचोटि। ल यस्तो छ गाइस भरतताल है, यहाँनिर एउटा बोट छ, उहाँ परदेखि यसरी गएको ताल छ, उहाँ पर पर तालहरू छ है, नेपालको झन्डा सर फरफराइराखेको छ एज यु क्यान सी गाइस। अनि यो साइड साइडमा चाहिँ यसरी खाने पसलहरू पनि छ सरसँग है, चिया चिया खानको लागि। ल एउटा सिनेमेटिक भ्यू हेरौँ है त हामी यसपछि। बागमती माछा पोखरी पनि भन्दो रहेछ जसको कुल लागत 58 करोड 20 लाख, मुख्य कुरो के भने नेपाल सरकारले 8 करोड दिएको, मुख्य कुरो के भने अनि हेर्नु होला बोकाको टाउको बेचेर अगाडि देखाएर कुकुरको मासु बेच्नु भन्नु ल, यो भन्नु एउटै हो कुरो भन्नु होइन। यहाँको गिटी बाउला सब बेच बाहिर, पैसा टन्न पारो सरकारबाट गिटी बाउला निकालेको, यहाँबाट निकाल्ने भनेर खर्च लिएर ए न के न प्रकार हेर उदरम परिपुर भन्छ संस्कृतमा, जसरी हुन्छ बुढी भर्नुपर्छ त्यही हो। सही होला, यसको लागत चाहिँ यहाँ देखेको छ है, सरले आफ्नो धारणा राख्नुभयो अरू चाहिँ यस्तो छ। सही होला, हामी चाहिँ यता बबल रमाइलो गरिराख्नु भएको छ, सर यता टिकटक बनाउँदै हुनुहुन्छ, कोही उता फोटोसुट गर्दै हुनुहुन्छ, म यता भिडियो हान्दै छु होइन। सही होला, बबल मजा आइरहेको छ गाइस है। भरतताल यस्तो रहेछ, ल फाइनल्ली आइयो, यहाँ पनि आउने सपना थियो पुरा भयो है।
तपाईँहरू त पहिला आउनु भएको थियो होला नि होइन, मजाले फेस भएर घुमिराखिएको छ हामी अहिले। हावा चाहिँ बबल दामी चल्दो रहेछ गाइज यो ठाउँमा है। ल अब चिया त्यहाँ भनेको थियो चिया नि पाक्यो होला, अब चाहिँ हामी यहाँबाट गएर चिया खान्छौँ। चिया पाकिसक्यो सर, ल अब चाहिँ हामी चिया खाने। चिया कस्तो मिठो छ? चिया त गजब छ नि, गजब गजब छ है, गजब छ। तपाईँतिर चिया हुन्छ, यहाँ चाय हुन्छ, चाय चाय हुन्छ। ल सही, ल अब हामी चाय पियङ्गे सर। यताको यो उयो बागमती क्रस गर्न रेलवेको लागि पुल बनाएको। यो यहाँबाट क्रस गरेर कहाँ पुग्ने हो यता? यो यता हुँदै हुँदै यो सिमरातिर जाने हो। सिमरातिर जाने रेलको ट्र्याक हो यो चाहिँ। फोटो खिचिदिनु, पुल आउने गरी ल म उहाँहरूको फोटो खिचिदिन्छु। यो रेलवे ट्र्याक रहेछ, त्यो आउने गरी ट्याक्क उहाँहरूको म फोटो खिचिदिन्छु। ए ए अहिलेको लेभल ठिक छ यतिकै? ल घुमाएर ठिक छ, फुल आओस् होइन, ए हाफ आइपुग्छ। आइफोनको फोटै दामी। कतिवटा खिच्दिनु? सर्वे यात्रा चाहिँ यहीँसम्म हुन्छ अब है, हामी चाहिँ अब काठमाडौँ लाग्छौँ। ल सर फेरि भेटौँला सर, फेरि भेटौँला ल पर्सि। अब फर्स्ट आवरमा 1 बजे है, फर्स्ट आवरमा 1 बजे ल सर है त। ल ल ल ल अब सर छुट्नु भयो, हामी फेरि निरन्तर यात्रामा अगाडि बढ्छौँ। ल हामी यतिखेर पत्ला चोक आइपुग्यो है, अब कुन बाटो जान्छौँ सर? हामी त देब्रे गयो भने हामी बिरगान पुग्छौँ। हजुर घुमेर हाम्रो दाइने जान्छौँ, घुमेर हामी दाइने जान्छौँ होइन, हेटवटातिर लाग्छौँ। हेटवटातिर यहाँबाट सिमरा त कति 5 किलोमिटर त? यहाँबाट सिमरा जम्मा जम्मी 2 किलोमिटर होइन, 5 किलोमिटर होइन, 2 किलोमिटर ग्यारेन्टेड। 2000 मिटर किन कम्पिटिसन गर्नुभयो क्या? तिन चिज क्लियर हुनुपर्छ, हिसाब पिसाब र निसाब। निसाब न्याय पनि क्लियर हुनुपर्छ होइन, अख्खा देखिरहेको छ यहाँबाट त, यहाँनिर राम्रो देखिरहेको छ। अब हामी कहाँ हेटौँ आउँछौँ सर होइन, मकवानपुर जिल्ला लाग्छौँ अब हामी एकछिनमा। ए हो र, आज हेर्नुहोस् हाम्रोमा चाहिँ विष्णु सर है, विष्णु रेग्मी सर, हाम्रो आदरणीय गुरु सर, हामीले चाहिँ उहाँलाई भेटेर अब लाग्छौँ अगाडि। एक्ज्याक्ट भन्दाखेरि चाहिँ कहाँ यो हेटवटा बजार आइपुगेको छ होइन सर? हेटवटा बजार हो, हेटवटा बजार। यो चाहिँ अशोकको बिरुवा होइन त साइड साइड अशोकको? यो अशोक भनेर मैले यहीँ चिने फर्स्ट टाइम, नभए मलाई पनि थाहा थिएन। अब हामी यहाँबाट सिधै लाग्छौँ खाना खाएर, कता कुन बाटो हुँदै? यहाँबाट हामीहरू लाग्छौँ भैँसे, भैँसे के भन्छ के अरे, भीमफेदी हुँदैन? भैँसे भीमफेदी, भीमफेदी हुँदै हामी काठमाडौँ लाग्छौँ। यहाँबाट किलोमिटर कति सर? यहाँबाट काठमाडौँको दुरी भनेको 76 किलोमिटर, 76 किलोमिटर हाम्रो डिस्टेन्स छ। हामी चाहिँ अहिले हेटवटामा खाना खानको लागि बसेको छौँ, टाइम भयो 10:50 है, लोकप्रिय होटलमा त्यहाँ लेखेको रहेछ बोर्डमा। यता हुन्छ दुईजना हाम्रो सर, यता हामी दुईजना छ। खाना पनि खाएर हामी निक्ल्यौँ, अब एकछिनमा हामी लाग्छौँ अगाडि एकछिन रेस्ट गरेर है। खाना दामी रहेछ सर, यहाँबाट चाहिँ यस्तो देखिन्छ, बाहिरबाट हेर्दा हामीले खाना खाएको लोकप्रिय भोजनालय यस्तो छ। वरिपरि माथि पारिस सालको रुखहरू रहेछ टन्नै, कस्तो माइक ल दामी दामी। ए हो कस्तो दामी ठाउँ छ है, मलाई पनि साह्रै मनपर्छ यहाँनिरको यो यस्तो डाँडाहरू। ए हल्का पहिरो झर र बाटोमा समस्या गर्ने अवस्था रहेछ, ठुलो पानी पऱ्यो भने पुरै नि। त्यही भएर गुरुहरूले चाहिँ ध्यान दिएर हिँड्नु लाग्यो बाटो,
यत्रो हल्लामा पनि यो हल्लिँदैन कि पहिरो त खत्रै गएको रहेछ नि त माथिबाट त भन्दा भन्दै झर्ला हेर जाउँ सिधै म पनि घर रहेछ हो यो त धेरै पहिलाको होला त उसमा धाँछ राणाकालको माथि फलेको होला काठको राणाकालको पुललाई चाहिँ काठको माथिबाट थपेको होइन होइन मुनि चाहिँ फलाम नराखेर अब त फलाम रहेछ क्या फलाम राख्नु भयो ए त्यति भएर त्यो काठै युज गरिरहेको छ काठ पनि राम्रो खालको होला नि त काठ मोटो काठ फलेको त ए त्यही त यो भीमफेदीभन्दा अगाडि होइन त भीमफेदी नै भन्छ यसलाई चिसापानी पुल चिसापानी पुल है यसको नाम अनि लास्टमा फलाम चाहिएको छ काट्छ मुनिबाट आउँछ होइन यो चाहिँ के ठाउँ भन्छ कुरो यो एपी एपीको भिड होइन डेन्जर गाउँ भने उतै गाउँ क्या डेन्जर गाउँ है यो चाहिँ मिडियम पनि होला फेरि होइन यहाँ पनि झरेछ नि त पहिरो त ए ढुङ्गा त यो फेरि यो के ढुङ्गा पो भन्छ यसलाई यो त धेरै खतरा हुन्छ यो त यसलाई भन्छ पत्रे चट्टान भन्छ पत्रे चट्टान अनि इङ्ग्लिसमा स्लेट भन्छ स्लेट यसलाई उक्काएर घरको छाना छाउँछ चौन्न सालमा 46,000 तल खा मान्छेको हो त होइन 46,000 थियो 42,000 झर्ना रहेछ ला आमा खतरा एकैछिन हामी फ्रेसमा यहाँ बसिराखेका छौँ है जङ्गलको बिचमा आमा त्यो शीतल हावा भइरहेको छ आइरहेको छ कहीँ शीतल हावा आइरहेको छ दुईतिर डाँडा छ यता पनि डाँडा है हामी चाहिँ बिचमा यसरी बसिरहेको छौँ अब फेरि अगाडि लाग्छौँ सही होला ल सरको झोला अब हाम्रो सर छुट्नुहुन्छ यहाँबाट चाहिँ छाता निकाल्नु छाता पल्लो पल्लो त्यो होइन त्यो मेरो छ मैले राख्छु छाता के छाता निकाल्नु मन्दन लाग्यो लाउनु सर छाता राम्रो फेरि मिलाङ्गे सर ल सर जानुभयो अब हामी चाहिँ जान्छौँ घरतिर म सर फेरि भेटौँला है त ल है बाई ल सर यो उहाँहरू जानुभयो अब के भयो ए ल कहाँ गयो त्यो फोन गर्नु पऱ्यो अब म दिदीलाई बोलाउँछु कहाँ गयो यो अब यहाँ ल सो यो फाइनल्ली म चाहिँ नयाँ टिभी आइपुगेँ गाइज मलाई लिन आइपुगेछ हाम्रो दिदी ल चाहिँ म टेक्क पछाडि बजेर जान्छु ल